नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जनचासोमा। चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा, दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँहरूको रहन्छ। हामी निरन्तर समाज परिवर्तनको अभियानमा छौँ। हामी कहिले यहाँहरूको गाउँमा पुग्छौँ, कहिले विद्यालयमा पुग्छौँ, कहिले हामी प्रकृति संरक्षणका लागि आवाज उठाउँछौँ। आज हामी कुप्रथाको विषयमा एउटा बहसमूलक कार्यक्रम लिएर आएका छौँ। केही दिन अगाडि महोत्तरीको भङ्गा नगरपालिका वडा नम्बर 4 स्थित बिर्ता गाउँकी चन्दन देवी दनुवारलाई बोक्सीको आरोपमा मलमूत्र खुवाएको घटना प्रकाशमा आएको थियो। हामीले यस घटनालाई स्थलगत रिपोर्टिङ गरेका थियौँ। किन यस्ता घटना हुन्छ, यसको निदान कसरी गर्न सकिन्छ र राज्य कतिको गम्भीर छ यो विषयमा, प्रहरी प्रशासनले पीडितलाई कतिको न्याय दिनको लागि सहयोग गरिरहेको छ या उनको लागि चाहिँ बोल दिइरहेको छ या कानुनी कारवाहीमा पहल प्रयास गरिरहेको छ, हो हामी यिनै विषयमा आज कुराकानी गर्छौँ। यसको कानुन पनि आइसकेको छ, बोक्सी विरुद्धको ऐन पनि छ, प्रहरी प्रशासन पनि छ, तर कानुन पक्ष भने फितलो रहेको छ, हो आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। यस विषयमा छलफल गर्नको लागि हाम्रो साथमा उपस्थित हुनुहुन्छ महोत्तरी क्षेत्र नम्बर 1 क प्रदेशसभा सदस्य सारा देवी थापा। उहाँसँग हामी यस विषयमा कुराकानी गर्नेछौँ। उहाँ यतिखेर प्रदेश 2 सरकारद्वारा गठित एउटा संसदीय समिति जुन छ महिला बालबालिका तथा सामाजिक न्याय समितिको सदस्य पदमा रहेर काम गरिराख्नु भएको छ। यो एकदमै समाजसँग रिलेटेड, बालबालिकासँग रिलेटेड, त्यसै गरी महिलासँग सम्बन्धित विषयमा सुरुकार राख्ने यो संसदीय समिति छ, त्यसको चाहिँ उहाँ सदस्य हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम जनचासोमा। धन्यवाद। अहिले एउटा नौलो प्रकाशमा आएको छ घटना, यसलाई नौलो त के भन्ने, यो त एकदमै पुरानो घटना छ, यो निरन्तरता भइरहेको छ, यो कहिले अन्त हुन्छ त्यसलाई कसरी भन्ने एउटा यो चासोको विषय रहेको छ। यहाँकै निर्वाचन क्षेत्र जुन महोत्तरीको भङ्गा नगरपालिका वडा नम्बर 4 बिर्ता गाउँमा चाहिँ एकजना महिला चाहिँ तपाईँको बोक्सीको आरोपमा कुटिएकी छिन्, पिटिएकी छिन्, त्यसपछि तपाईँको मानव मलमूत्र खुवाएको अवस्था रहेको छ। यो घटनालाई तपाईँले कसरी लिनुभएको छ? यो दुःखपूर्ण घटना हो, यो नहुनुपर्ने घटना हो, तर यो महोत्तरी प्रदेश नम्बर 2 महोत्तरी जिल्ला त यस्ता महिलालाई उपेक्षित गर्ने, महिलालाई अपमान गर्ने शब्दबाट चिनिने जिल्ला भनेर नेपालमा कुनै पनि क्षेत्रमा गएर सोध्नु हो भनेदेखि महोत्तरी हो क्यारे भनिन्छ। महिलालाई असाध्यै अपमान गर्ने जिल्ला हो यो महोत्तरी। त्यसमा पनि अब यो केही वर्ष अगाडिको जलेश्वर नजिकै मटियानी भन्ने ठाउँ छ, त्यहाँ पनि एकजना महिलालाई धेरै वर्ष अगाडि 12-15 वर्ष अगाडि बोक्सीकै आरोपमा चाहिँ उनलाई मानव मलमूत्र खुवाइएको थियो। यो राष्ट्रिय स्तरमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि यी कुराहरूको आवाज उठेको थियो, सबै सङ्घ संस्था लागेका हुन्। तर महिलामा महिलालाई हेर्ने दृष्टिकोण अनि समाजले गर्ने विभेदपूर्ण व्यवहार, राज्यले महिलालाई अझै पनि न्यायको क्षेत्रमा पहुँचमा पुग्न नदिएको अवस्थाले गर्दाखेरि महिलाहरूले यस्ता अपमानजनक व्यवहार शब्द चाहिँ सहनु परिरहेको अवस्था छ। त्यसमाथि पनि हाम्रो महोत्तरी अहिले हाम्रो समाज 21 शताब्दीको यो युगमा आइसकेको छ। अहिले हामी आफूलाई आधुनिकतासँग अगाडि बढाइरहेका छौँ, यो अवस्थामा पनि समाजमा अझै के विकृति विसङ्गति धडा गाडेरै बसेको छ त? नहुनुपर्ने हो यस्तो, नहुनुपर्ने हो, नहुनुपर्ने हो, तर जबसम्म मानव समाज रहिरहन्छ मलाई लाग्छ यसले यो केही न्यूनीकरण त होला, तर यो जरा गाडिएको जरालाई उखाल्न चाहिँ तपाईँ हामी सचेत वर्ग अनि तपाईँ हामी परिवर्तनको पाटो लिएका साथीहरू सबै लागेर यसलाई यो अपराध नै हो भनेर चाहिँ जबसम्म आफ्नो मनस्थितिलाई परिवर्तन गरिँदैन यो ज्वरो गाडेर नै बसिरहन्छ। फाल्ने कसले त, शब्दले मात्रै होइन क्या, अब व्यवहारमा उतार्नु पर्यो।
व्यवहार बढाउने यी कुराहरू चाहिँ हुँदैन भनेर लाग्नु पर्यो। मुखले भाषण मात्रै गर्ने अनि व्यवहारमा चाहिँ फेरि आफू त्यसैमा लागिरहने भयो भने त जरो उखाड्न सकिँदैन। जरो उखाड्नको लागि आफू परिवर्तनको पाटोमा अगाडि बढ्ने, ती कुराहरूलाई आफूले अगुवाई गर्ने र आफू पछिबाटलाई अनुयायी बनाउने। अनि यो अहिले समाजमा चाहिँ तपाईँको गाउँ गाउँमा सबै पछि चाहिँ तपाईँको महिलामाथि चाहिँ दुर्व्यवहार गरिन्छ, कुटपिट गरिन्छ। एउटा सानो भैँसीले दुध दिएन, छोरो बिरामी भयो, केही भयो, तपाईँको चाहिँ फन्नाले गरिदिएँ, चिन उसैले गरे होला, आकी थिइन् भनेर आरोप लगाउँदै तपाईँको बोक्सी भनेर चाहिँ तपाईँको दुर्व्यवहार गरिन्छ, कुटपिट गरिन्छ। कस्ता महिलाहरू चाहिँ यो बोक्सीको शिकार हुने गरेको छ? महिलाहरूलाई एक त सबैभन्दा पहिले विधवा महिलाहरू समाजबाट उपेक्षित, एकल महिला होइन, एकलका थुप्रै परिभाषाहरू हुन्छन्। विधवा महिलालाई चाहिँ समाजमा विशेष गरेर बोक्सीको आरोप लगाइन्छ। उनी शारीरिक अवस्थाबाट पनि कमजोर, आर्थिक अवस्थाबाट पनि कमजोर, मानसिक अवस्था आर्थिक र सामाजिक अवस्थाबाट कमजोर भएपछि मान्छेको मनस्थिति त्यसै पनि कमजोर हुन्छ। अनि अलिकति अब मन नलाग्ने, शरीरलाई सफा सुग्घर चटक्क पारेर राख्नलाई कपाल ज्याङ्ग्राङ्ग पर्ने, अनि फाटेको जिउमा लुगा हुने, च्यातेको खुट्टामा चप्पल हुने, जिउ मैलो हुने, काम गर्दा गर्दै आफ्नो शरीरको चाहिँ ध्यान दिन नसकिरहेको अवस्थाका यी महिलाहरू जुन हुन्छन् तिनीहरूलाई चाहिँ समाजले, अनि उनीहरूको फेरि घर परिवारमा श्रीमान नभएको कारणले गर्दाखेरि, परिवारमा बोल्ने सदस्य नभइदिएको कारणले गर्दाखेरि, अनि उनीहरूलाई चाहिँ यो त बोक्सी हो, यसको त आँखा लाग्छ, यसले त बिहाको भैँसी देख्यो भने दुध सुकाइदिन्छे, खाना लागेको बच्चाको अगाडि आइदियो भने उसको खाने इच्छा मारिदिन्छे जस्ता अपमानजनक शब्दहरूले पनि फेरि यी एकल महिलाहरूलाई, यो विधवा महिलाहरूलाई चाहिँ आरोपित गरिरहेको हुन्छ। र समाजमा अहिले बोक्सीको आरोप ठ्याक्कै लाग्ने भनेको गरिबलाई र विधवा महिलालाई। किन यो गरिब, त्यसपछि विधवा, त्यसपछि समाजमा उनको कुरा नसुनिदिने, उनको कुरा नबुझिदिने यस्ता मान्छेलाई नै किन तपाईँको चाहिँ, यस्ता महिलाहरूलाई नै किन चाहिँ तपाईँको बोक्सीको आरोप लाग्छ? किन त्यसको चाहिँ यही हो भनेर तपाईँको चाहिँ आरोप लगाइदिन्छ? सामाजिक धनीलाई त कसले बोल्न सक्छ र? धनीको त बोलिदिने मान्छे पनि हुन्छ, समाजमा उसका दुई चारजना उसका पछिका मान्छेहरू पनि हुन्छन्, कानुनमा पहुँच पनि उसैको हुन्छ, कानुनका ती जम्मै व्याख्या विश्लेषण गर्ने तौर तरिका उसलाई थाहा पनि हुन्छ, अनि उसलाई त कसले बोल्न सक्ने र? हुँदैन भन्ने कुराहरू पनि थाहा छ उनीहरूलाई, बोक्सी हुँदैन भन्ने कुराहरू पनि थाहा भएको हुनाले प्रतिकार गरिन्छ। आफूलाई आरोप लाग्यो भनेदेखि सम्बन्धित ठाउँमा उजुरी हाल्नुपर्छ भन्ने पनि जानकारी छ। तर यी गरिबलाई अनि विधवा महिलाहरूलाई त बोक्सीको आरोप लगाउँदाखेरि मैले सम्बन्धित ठाउँमा उजुरी हालेँ भने मैले न्याय पाउँछु भन्ने समेत पनि जानकारी छैन। उनीहरूलाई त कानुनको पहुँचबाट पनि पर छन्। अनि कुन कुन कुरा चाहिँ कानुनले निषेध गरेको छ त? हामी महिलाहरूलाई बोल्न नहुने समाजले कुन कुन कुराहरूले चाहिँ हामीलाई बोल्न दिएको छैन कानुनले छुट भन्ने कुराहरू पनि अहिलेका समाजमा रहेका यी गरिब महिलालाई अनि यी विधवा महिलालाई त्यो कुराको जानकारी पनि छैन। एक अर्को, उनीहरूले जानकारी पाएर बोले भने पनि उनीहरूको आवाज कसले सुनिदिने त? त्यो सुनिदिने ठाउँ पनि छैन। तपाईँ प्रहरीकामा उजुरी दिनुपर्छ भन्ने उनीहरूलाई ज्ञान पनि छैन। प्रहरीकोमा एउटा महिलालाई एउटा समाजको व्यक्तिले बोक्सी भनेर आरोप लगाएर प्रहरीकोमा मलाई बोक्सी भन्यो भनेर इलाकामा जानुभयो भने तपाईँको कुन चाहिँ इलाकाको पुलिसले तँलाई बोक्सी भन्यो ल निवेदन म लेखिदिन्छु त्यसलाई चाहिँ म कानुनी उपचारमा तँलाई लैजान्छु भनेर आजसम्म कुन चाहिँ प्रहरीले भनेको छ? निवेदन लेखेर ले भन्छ, मौखिक आधारमा उसलाई उजुरी लिँदैन। अब निवेदन लेख्न कहाँ जानुपर्छ भन्ने कुराहरू त्यो गरिब महिलालाई, त्यो विधवा महिलालाई थाहा पनि हुँदैन। थाहा भएर कसैले लगिदिइहाल्यो भने निशुल्क उसले त्यो निवेदन लेख्न लेखिदिँदैन, पैसा दिनुपर्ने हुन्छ, शुल्क लाग्छ। उसलाई बिहान बेलुकाको छाक टार्न त उसलाई समस्या छ भने तपाईँको त्यो निवेदन दिन लेख्नको लागि कहाँबाट पैसा ल्याउँछ? अनि फेरि अलिकतिको समाजमा प्रबुद्ध व्यक्तिले थाहा पायो भने के भन्छ भने ए भइगयो छोडिदे,
त भनेर बोक्सी हुने होइनस् त भनेर सानो हुने होइनस् त भोलि तँलाई त्यही ठाउँमा गएर फेरि यो समाजमा बस्नुपर्छ, तपाईँले समाजमा मिल्नुपर्छ, तँलाई त्यो भन्दैमा तँलाई के चाहिँ भएको छ भन्छ र अर्को व्यक्तिले उसलाई त्यो कुरालाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्दा पनि तैँले सहनुपर्छ भनेर एक त बोक्सीको आरोपबाट उपीडामा परेकी हुन्छ त्यो एउटा सजाय पाएको हुन्छ, अर्को व्यक्तिले सहयोग गर्नुपर्ने ठाउँमा उसलाई अझ दबाएर बस्नको लागि चाहिँ यो समाजले फेरि उसलाई सहयोग गर्नुको साटो अझ असहयोग चाहिँ पुर्याइरहेको हुन्छ। अनि कहाँबाट महिलाले न्याय पाउने, अनि कहाँबाट म यो बोक्सी शब्दले चाहिँ बोक्सी शब्दको चाहिँ अन्त्य हुने क्या, बोक्सी भन्ने शब्द चाहिँ शब्द कसैबाट हटाइनुपर्छ, जो महिलालाई मर्न न बाँच्नको अवस्थामा पुर्याएको शब्दहरू छन्, थुप्रै त्यस्ता शब्दहरू छन्, जस्तो बेस्या शब्द, बेस्या शब्द महिला र महिला राति एउटा कोठामा बस्नुहोस् त्यो महिला बेस्या हुँदैन, त्यहाँ एउटा महिला र पुरुष बस्नुभयो भनेदेखि त्यो भाइ नै किन नहोस्, भाउ नै किन नहोस्, आफन्त किन नहोस्, त्यसलाई महिलालाई चाहिँ बेस्याको उपनाम दिइहालिन्छ। त्यस कारण यो बेस्या भन्ने शब्द चाहिँ म त भन्छु महिलालाई यति जहर शब्द हो, यो शब्द कोषबाट निकालिनुपर्छ र चलन चल्तीमा बेस्यावृत्ति भनिन्छ म त्यसको विरोध गर्छु, बेस्यावृत्ति होइन, यौन कर्मी हो, यौन व्यवसायी भन्नुपर्छ, बेस्यावृत्ति चलाएर खाएको छ भनिन्छ त्यो होइन, एउटा महिलालाई अपमान गर्ने शब्द चाहिँ अब शब्द कोषमा हटाइनुपर्छ, बेस्या शब्द र यो बोक्सी शब्द मात्रै महिलालाई भनिन्छ, त्यस कारण यो शब्दको चाहिँ म विरोध गर्न चाहन्छु र यो शब्द कोषबाटै हटिनुपर्छ। र यतिखेर तपाईँहरू हाम्रो साथमा यो बहस हेरिराख्नु भएको छ कार्यक्रम जनचासोको यो हाम्रो श्रृङ्खलामा। हामी आज सामाजिक विभेद कुप्रथा कुरीति विरुद्धमा हामी कुराकानी गरिरहेका छौँ। किन समाजमा कुप्रथा अझै पनि छ, किन झाडा गाडेर बसेको छ, किन महिला दिदीबहिनीहरूलाई चाहिँ बोक्सीको आरोप लगाएर दुर्व्यवहार गरिन्छ, मानव मलमूत्र खुवाइन्छ, आज यिनै विषयमा हामी प्रदेश नम्बर 2 सरकारले गठन गरेको संसदीय समितिको एउटा समिति हो महिला बालबालिका तथा सामाजिक न्याय, त्यो समितिको सदस्य हुनुहुन्छ शारदा देवी थापा जो हाम्रो प्रदेश सांसद हुनुहुन्छ महोत्तरी क्षेत्र नम्बर 1 क क्षेत्रबाट, उहाँसँग हामी यस विषयमा कुराकानी गरिरहेका छौँ। वास्तवमा एउटा गम्भीर विषय छ, हाम्रा महिला दिदीबहिनीहरूले दिनहुँ बोक्सीको आरोपमा यातना सही राख्नुभएको छ, समाजका लागि यो त सामान्य भइसकेको, तर यो कानुनी रूपमा हेर्ने हो भने यो ठुलो अपराधको विषय हो, कानुनी रूपमा दण्डनीय विषय रहेको छ, कसैले कसैलाई बोक्सी भनेर आरोप लगाउनु, कुटपिट गर्नु, मानव मनमूत्र खुवाउनु, होच्याउनु, यो कानुनी रूपमा कसैलाई छुट छैन, तर उहिले पनि भयो आज पनि भइराखेको छ, यो कहिलेसम्म निरन्तर भइराख्ने हो, यो हाम्रो लागि चुनौतीको विषय रहेको छ। यिनै विषयमा कुराकानी गरिरहेका छौँ हाम्रा प्रदेश सांसद महिला बालबालिका तथा सामाजिक न्याय समितिको सदस्य शारदा देवी थापाज्यूसँग। माननीयज्यू, अहिले चाहिँ बोक्सी एन पनि आएको छ, कसैलाई बोक्सीको आरोप लगाएर कुटपिट गरियो, यातना दियो होइन भने कानुनी कारवाही पनि हुन्छ, यो कानुन कतिको कार्यान्वयनमा आएको जस्तो लाग्छ तपाईँलाई? एक त कानुनसम्म पुग्नै दिँदैन, समाजमा यस्ता घटनाहरू घट्यो भने समाजमा प्रबुद्ध व्यक्तिहरूले मिलेर त्यो समाजमै यसलाई चाहिँ अन्त्य गरिन्छ, जसले गर्दाखेरि यो एउटा शब्दले उस्कासिरहेको हुन्छ अनि यातना भोग्ने व्यक्तिहरूले पीडा भोगि नै रहनु पर्ने हुन्छ, उसले कानुनी उपचार पाएको हुँदैन, कानुनसम्म पुग्नै दिँदैन, कानुनसम्म केही गरी पुगिहालेर दर्ता हुनेसम्म आइपुग्यो भनेदेखि त्यहाँ पनि फेरि शक्तिको प्रदर्शन हुन्छ र त्यहाँ पनि फेरि मिलापत्रै गराउने कुराहरू हुन्छ, तर राजनीतिक दलका साथीहरू अनि जसले समाज सुधार्नको लागि शान्तपूर्ण वातावरणमा न्यायिक ढङ्गले म काम गर्छु भनेर एउटा शपथ लिएर बसेका वर्दीधारी प्रहरीहरूले पनि कसैको दबाबमा र कसैको रबाबमा नपरिकन कुरा सबैको सुनिदिने अनि काम चाहिँ यो कानुनी आधारमा गरिदिने, दर्ता हुन आइसकेको कुरालाई कानुनी प्रोसेससम्म उनीहरूले पुर्याइदिनु भयो भनेदेखि
यो कुराहरूले चाहिँ अलिकति निरुत्साहित हुन्थ्यो होला, तर त्यो पाटो देखिएको छैन। किन यसरी यो चाहिँ बोक्सीको आरोपमा यातना खेपेकी, यातना शिकार भएकी ती महिलाहरू त एक त प्रहरीमा पुग्दै पुग्दैनन्, पुगिहाले पनि त्यो चाहिँ मिलापत्रमा चाहिँ आउँछन्, राजनीतिकरण हुन्छ, किन यस्तो हुन्छ? यो शक्तिको प्रदर्शन, अनि अब यो कानुनमा गरिबपोती महिलाहरूको पहुँच नभएको कारण उनीहरूको, अनि यो कानुनी उपचार हुन्छ भनेर जानकारी नभएको अवस्था, यी विविध कारणले गर्दाखेरि पनि यी महिलाहरूले यो यातना भोग्न परिरहेको छ। र कानुनमा पुगिसकेका कुराहरूलाई पनि मिलापत्रमा गरेर मिलाइन्छ। ती मिलापत्र गर्ने साथीहरूले के सोचिदिनुपर्छ भने, त्यो ठाउँमा मेरो बहिनी, छोरी, भान्जी, भतिजी, श्रीमतीलाई पर्यो भनेदेखि म के मिलापत्रमा मान्थेँ होला त? यी पनि कसैकी ती परिवारकी सदस्य हुन्, त्यसकारण यो अपराध गर्नेले सजाय पाउनुपर्छ। कानुनमा आइसकेको छ, यसैको लागि चाहिँ कानुनी शासन भनेर भनिएको छ, कानुनको खिल्ली उडाउनु हुँदैन, संरक्षण गर्नुपर्छ भन्ने कुराहरू चाहिँ ती मध्यस्थकर्ता साथीहरूले बुझिदिनुपर्छ। त्यो नबुझेकै कारणले गर्दाखेरि पीडामा परेका व्यक्तिले न्याय भन्दा पनि अझ पीडा भोग्न बाध्य छ। देशमा ठुल्ठुलो आन्दोलन भयो, राजचन्द ढालियो, त्यसपछि तपाईँको राणा शासन पनि आन्दोलनबाटै ढलेको छ, र अहिले हामी यो गणतन्त्रमा आइसक्दा पनि समाजको संरचना त्यही अन्धविश्वासबाट गुज्रिरहेको दजलको हामी बेला बेलामा पाउने गर्छौँ। हरेक अधिकारवादी आन्दोलनको लागि, राजनैतिक परिवर्तनको लागि चाहिँ आन्दोलन हुने गएको छ। टायर बालिन्छ, सडक जाम गरिन्छ, होइन, नारा जुलुस हुन्छ, जिन्दाबाद र मुर्दाबादको नारा लगाइन्छ, होइन। तर यो सामाजिक कुप्रथाको विरुद्धमा, होइन, यो रूढिवादी परम्पराको विरुद्धमा चाहिँ राजनैतिक दलहरूले किन यो अभियान नथाले होला? किन तपाईँहरू चाहिँ यो विरुद्ध चाहिँ एउटा राजनैतिक रूपमा चाहिँ अभियान किन थाल्नु भएन? थालेको भए त यसमा पनि परिवर्तन आउँथ्यो होला नि, यो संस्कारमा, यो व्यवहारहरूमा अवश्य नै आउँथ्यो, आउँथ्यो। जरै उखाल्न नसकेर निर्मूलै नभए पनि केही परिवर्तन त हुन्थ्यो होला, केही मान्छेको सोचमा परिवर्तन ल्याउन सकिन्थ्यो पनि होला। अहिलेसम्म मैले आफूले पनि भन्नुपर्छ, न मैले यो अभियानको सुरुवात गरेको छु, मलाई दुःख लाग्छ, म मौतरीवासी हुँ, म मौतरीको एउटा महिला हुँ। आज भङ्गा नगरपालिकामा एउटा महिलाले बोक्सीको आरोपमा, जो हुँदै हुँदैन, जो छँदै छैन, नभएको मिथ्या आरोप लागेर चाहिँ समाजमा अपमानित हुनु परेको छ। हिजो मैले यो अभियान चालेको भए त्यो व्यक्तिसम्म मैले पनि यो हुँदैन है भन्ने कुराहरूको चाहिँ अलिकति चेतना दिमागमा भरिदिन पाएको भए सायद आज एउटा महिला चाहिँ पीडामा बस्नुपर्ने थिएन होला, अरू केही महिलाहरू कस्टडीमा पस्नुपर्ने थिएन होला। यो हामी एउटा महिलाले बुझिदिनुपर्ने गम्भीर विषय पनि हो। राजनीति साथीहरूले पनि यसमा चाहिँ कडा रूपले यी महिलालाई इङ्गित गरेर हुने अपराधमा हामीले सम्झौतामा जानु हुँदैन, कानुनी न्यायमा जानको लागि सहयोग पुर्याइदिनुपर्छ भनेर नसोचिरहेको अवस्था पनि छ। सङ्घ संस्थाको कुरा गर्नुपर्दाखेरि थुप्रै संस्थाहरू छन् जो नाफामूलक संस्थाहरूले नाफा पनि कमाइरहेको र समाजमा समाज सुधारको लागि पनि अलिअलि आफ्नो चाहिँ पाटो सम्हालिरहेको अवस्थामा, अहिले मैले नेपालको कुनै पनि यस्तो संस्था सुनेको छुइनँ जहाँ बोक्सीको आरोप लागेका महिलाको संरक्षणको लागि काम गर्छ र महिलालाई बोक्सी लाग्ने, बोक्सी छ भन्ने कुराहरूको चाहिँ निरुत्साहित गर्नको लागि समाजमा यसले काम गर्छ भन्ने कुराहरूको चाहिँ मैले कुनै पनि संस्थाले यो आफ्नो कार्यविधिमा राखेको मैले पाएको छुइनँ। सरकारले ऐन बनायो, कानुन आएको छ, तपाईँ दर्ता गर्नुभयो, तपाईँ अलिक पहुँचवाला हुनुभयो, तपाईँले सबैको सहयोग पाउनुभयो भने तपाईँले न्याय पनि पाउनुहुन्छ। अप्ठ्यारा जटिल परिस्थिति हुँदाहुँदै तपाईँले केही न्याय त पाउनुहुन्छ, तर व्यवहारमा प्रतिशतको हिसाबमा हेर्ने हो भने त्यो कति प्रतिशतले पाएका छन् त? सुरुवात कसैले सुरुवाती अवस्थाबाट दोस्रो अवस्थामा पुग्न नपाउँदै उनीहरूले हात झिक्नुपर्ने अवस्था हुन्छ, कसैको बिचसम्म पुग्दा पुग्दै हात झिक्नुपर्ने हुन्छ। तपाईँको 100 दर्ता गरायो भने नगन्ने मात्रामा 2-4-5 बढ्ताले अहिलेसम्म बोक्सीको कसुरमा सजाय भोगेको व्यक्ति भन्ने कुराहरू चाहिँ विरलै छन्, नगन्ने मात्रामा छन्। त्यसकारण कानुनले पनि यी कुराहरूलाई चाहिँ
निरुत्साहित गर्नुभन्दा पनि एन बनेर के गर्नु, कागजमा एन बनेर आयो, व्यवहारमा लागु भइदिएन, त्यो एन कागजमै रहेको छ, व्यवहारमा जबसम्म लागु हुँदैन। एउटा महिलाले आफूलाई आएको, आफूलाई परेको बोक्सीको आरोपको चाहिँ खण्डन गर्दै कानुनी उपचार पाउँदै त्यो अपराधीलाई चाहिँ, त्यो आरोपितलाई चाहिँ सजायको भागीदार बनाउँदिन, तबसम्म एन बनेको कुनै पनि सफलता हुँदैन, एन बनेको कुनै औचित्य नै छैन। लामो समयदेखि यो मधेस विभेदमा पर्यो, श्रम शोषण दमन र उत्पीडनको शिकार भयो भनेर आन्दोलनहरू चर्काइए। आज नेपाल चाहिँ तपाईँको 7 प्रदेशमा विभाजित भएको छ र अहिले हामी प्रदेश नम्बर 2 छौँ र हामी यो प्रदेश नम्बर 2 लगायत यो तराईका जिल्लाहरूको कुराकानी गरिरहेका छौँ। अहिले तपाईँहरूको आफ्नै सरकार बनेको छ, होइन, जनताले नजिकको सरकार पाएको छ आफ्नो गुनासो पोख्ने ठाउँ। अब यस्ता कुरीति विरुद्धमा, यस्ता कुप्रथाको विरुद्धमा चाहिँ प्रदेश सरकारले के गर्दैछन्, कस्ता अभियानहरू चलाइराखेको छ? प्रदेश 2 राजापार फोरमको सरकार छ। म महिला बालबालिका तथा सामाजिक न्याय समितिको सदस्यको समिति हुँ, समितिको यसमा मेरो समितिमा 4 विधेयक आएको छ। यसमा छुवाछुत दलित सम्बन्धीको विधेयक आएको थियो, त्यो हामीले चाहिँ नियमहरू बनाएर अब सदनमा पेस गर्ने अवस्थामा छ भने, बालबालिकाको विधेयक हाम्रो छलफलमै छ, त्यसपछि स्वास्थ्य सम्बन्धी र त्यसपछि मदरसा सम्बन्धीको विधेयकहरू छ। बालबालिकाको कुराहरू गर्नुपर्दा प्रदेश सरकारकै उसमा अस्ति भर्खरै ढल्केभरमा एउटा धामीले चाहिँ आफ्नो विद्या प्रबल बनाउनको लागि, म धामी चाहिँ मजबुत हुन्छु भन्नको लागि बालकको बलि दिएको छ, एउटा महिलालाई मानव मलमूत्र खुवाइएको छ। यस्तो अवस्थामा सरकारले यी कुराहरूलाई चाहिँ निरुत्साहित गर्नको लागि गाउँ लेभलबाट अभियानको रूपमा, यो हुँदैन है, यो कुरा चाहिँ जरैबाट उखाल्नुपर्छ, यस्तो प्रथाहरूले चाहिँ मानवलाई क्षति गराउँछ भन्ने कुराहरूको चाहिँ अलिकति गहिरो रूपमा, अलिकति संवेदनशील भएर सोचिदिनुपर्ने अवस्थामा यसले खासै यो यो सदनमा यो सरकारले ती कुराहरूलाई चाहिँ यति महत्त्व दिएर चाहिँ बुझिदिएर कार्यक्रम ल्याएको चाहिँ छैन। अहिले जिउँदै बालकलाई मारिएको छ, जिउँदै बालकलाई पानीमा डुबाइएको छ, जिउँदै व्यक्तिलाई डुबाइएको छ, अनि नभएका कुरामा आरोपी लगाएको छ। अब प्रदेश सरकारले यो कुरालाई ध्यान दिनुपर्ने कुरा, अलिकति विशेष गम्भीरको रूपमा ध्यान त दिएको छ, ध्यान दिएर मात्रै भएन नि, अझ गम्भीर रूपमा लाग्नको लागि चाहिँ भोलिको दिनमा घटना नघट्नको लागि त चेतनामूलक कार्यक्रम सचेत गराइदिने, अनि भएका आरोपितहरूलाई चाहिँ दण्ड सजायको लागि चाहिँ त्यहाँसम्म पुर्याउने पहल प्रयास गर्ने, खबरदारी गरिदिने, यस्ता अलिकति त्यो ग्रासो लेभलका जुन कामहरू भएको छ, प्रदेश सरकारले अहिले त्यस्ता अभियानहरूमा चाहिँ ल्याउन सकेको पनि छैन र त्यस्तो अभियानको लागि बजेट छुट्याइएको पनि छैन। हस् त, आफ्नो व्यस्त समय दिनु हो यहाँलाई, धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँ लगायत तपाईँको टिमलाई, तपाईँको रेडियोलाई, अनि मेरो आवाज अनि मेरो क्षेत्रभरि पुर्याइदिने सम्पूर्ण साथीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र मेरो आग्रह छ, बोक्सी भन्ने शब्द महिलालाई अपमान गर्ने शब्द हो, यी शब्द तपाईँ आफूलाई कसैले बोलिदियो भनेदेखि कस्तो महसुस हुन्छ त्यो महसुस गरिदिनु होला, र अरूलाई पनि नबोलिदिनु हुनको लागि तपाईँ आफूले शब्द नबोलिदिनु होला। शब्दले त लट्ठीले त हड्डी मात्रै टुट्छ, शब्दले सम्बन्धै टुट्ने भएको हुनाले सम्बन्ध टुट्ने खालका व्यवहारहरू नगरौँ, हामी एउटा सचेत नागरिकको चाहिँ परिचय दिउँ, समाज एउटा सभ्य नागरिकको समाज हो भन्ने परिचय दिउँ, महिलालाई अपमान होइन सम्मान गर्न सिकौँ, शब्दबाट अपमान नगरिदिउँ, शब्दहरूबाट पनि सहयोग गरौँ, अवसरहरूमा पनि सहयोग गरौँ, तब मात्रै हामीले चाहेको जस्तो यो समाज चाहिँ निर्माण गर्न सहयोगी हुन्छ भन्ने चाहिँ तपाईँहरू सबैलाई अपिल गर्दै मेरा शब्द सुनिदिनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। यतिखेर तपाईँ कार्यक्रम जनचासोको साथमा हुनुहुन्थ्यो। हामीले कुप्रथा, कुसंस्कार, शोषण, दमन, उत्पीडनको विषयमा हामी निरन्तर खबरदारी गरिरहेका छौँ। चिन्ता, चासो र गुनासोसहितको हरेक आवाज जनताको आधारमा हामीले ल्याउने गरेका छौँ र ल्याउँदै आइरहेका छौँ र ल्याउने पनि छौँ। यो कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो, हामीलाई
कुनै गाउँघरमा तपाईँको गाउँघरमा यदि कुनै समस्या छ, विभेद भइरहेको छ, अन्याय अत्याचार भइरहेको छ भने हामीलाई जानकारी गराउनुहोस्, हामी स्थलगत रिपोर्टिङमा पुग्नेछौँ। यो भिडियो जतिजनाले हेर्नुभयो सबैजनाले सेयर गरिदिनुहोला। यो गाउँ गाउँ टोल टोल सबैको कान कानमा आँखा अगाडि यी आवाजहरूलाई, यी दृश्यहरूलाई पुर्याइदिनु होला। र हाम्रा दिदीबहिनीहरूले अब कहिले पनि बोक्सीको आरोपमा यातना खेप्नु नपरोस्, कुटिनु नपरोस्, पिटिनु नपरोस् र मलमूत्र खानु नपरोस् हो। यसको लागि हामी सबैजना जो जहाँ छौँ गम्भीर भएर यो बोक्सी विरुद्धको अभियानमा हामी लाग्नुपर्छ। हामी जहाँ छौँ त्यहीँबाट आवाज उठाउनुपर्छ। यस्ता बोल्ने, यस्ता दुर्व्यवहार गर्ने, बोक्सीको रूपमा यात्रा दिने त्यस्ता व्यक्तिका विरुद्ध हामी सबै एक हुनुपर्छ र पीडितको न्यायको सवालमा प्रहरी, प्रशासन, सरकार सबै गम्भीर बन्नुपर्छ। आजको कार्यक्रम जनचासोबाट बिदा दिनुहोस्। क्यामेरा पर्सन अमृत कुमार महतोको साथमा राजकरण महतो, प्रतिभास महतो।